नमस्कार, मेरो नाम राम कुमार राई, म यस हरियाली सामुदायिक वन पोख्ता समूहको अध्यक्ष। यहाँहरूलाई हरियाली सामुदायिक वन पार्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वनको बारेमा म यहाँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। हरियाली सामुदायिक वनमा हाम्रो 197.8 जम्मा क्षेत्रफल 197.38 हेक्टर क्षेत्रफल रहेको छ। त्यसमध्ये हामीले यस हरियाली सामुदायिक वनले पर्यटनको लागि भनेर 4.5 हेक्टर क्षेत्रफल चाहिँ अहिले पर्यटनको लागि हामीले छुट्याएर अब हामीले यसमा चाहिँ पर्यटनको लागि यो चिल्ड्रेन पार्क हामीले कार्यक्रम गरिरहेका छौँ। चिल्ड्रेन पार्क त्यसपछि हाम्रो पिकनिक स्पोट त्यसपछि अब हाम्रो चाहिँ मिनी चिडियाघर हाम्रो हल
अरू चाहिँ अब अहिले हाम्रो हरियाली सामुदायिक वनमा खास र अब आकर्षित चिजहरू चाहिँ हामीसँग यिनै हो। हरियाली सामुदायिक वन भोक्ता समूहलाई आन्तरिक पर्यटनको लागि आकर्षित गर्नको लागि धरान उपनगरपालिकाबाट तारा स्मृति पार्क निर्माण भएको छ र कुल बजेट 10,50,000 को लागतमा तारा स्मृति पार्क निर्माण भएको छ। त्यसै गरी बुबा श्री चामबहादुर राई, आमा श्री प्रेम कुमारी राई को तर्फबाट उहाँहरूको छोरा राजेश राई र छोरी भिषेका राईको तर्फबाट जम्मा लागत 9,50,000 को एलम्बरको मूर्ति निर्माण गरिदिनु भएको छ। त्यसै गरेर धरान 8 निवासी श्रीमती शान्तामाया राई र सपरिवारबाट स्वर्गीय श्री शेरबहादुर लिम्बूको स्मृतिमा राधा कृष्णको मूर्ति उहाँहरूको जम्मा लागत 11,00,000 उहाँहरूले मूर्ति स्थापना गरिदिनु भएको छ। त्यसै गरेर स्वर्गीय बाबा जैन शेर र आमा पदममाया राईको स्मृतिमा छोरा बुहारीहरूले 6,00,000 को लागतमा प्यागोडा शैलीको टहरा निर्माण गरेर त्यसमा पनि त्यसले पनि हामीलाई पर्यटनको लागि ठुलो टेवा पुगेको हामीले महसुस गरेको छौँ। त्यसै गरेर श्रीमान भीमबहादुर राईले उहाँको श्रीमती लालमायन राईको स्मृतिमा पानी ट्याङ्की निर्माण गरिदिनु भएको छ। यसै गरेर हाम्रो हरियाली सामुदायिक वनभित्र वनभोज स्थलमा जम्मा 18 टहरहरू निर्माण गरिदिनु भएको छ। उहाँहरू सबै हाम्रो उपभोक्ता दाताहरूले नै निर्माण गरिदिनु भएको छ र उहाँहरूले टहरा निर्माण गरिदिनु भएर यहाँ पिकनिक खान आउने समूहहरूलाई र हाम्रो संस्थालाई धेरै फाइदा भएको छ। हाम्रो समाजसेवी अग्रज बडा धरान 18 निवासी इन्द्रहाङ लिम्बूको स्मृतिमा उहाँको परिवारले 5,50,000 रुपियाँको लगातमा पानीको फोहरा निर्माण गरेर यस हरियाली सामुदायिक वन भोक्ता समूहलाई हस्तान्तरण गर्नुभएको छ र यहाँ लगानी गरेर हाम्रो यस हरियाली सामुदायिक वनलाई सहयोग गरिदिनु भएकोमा हामी सम्पूर्ण लगानी गर्ने दाताहरूमा हाम्रो हरियाली समुदायको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यस हरियाली सामुदायिक वन भोक्ता समूहमा सोल्टी टिभीको माध्यमबाट हामीले यस हरियाली सामुदायिक वनको सम्पूर्ण दृश्यहरू देखाउन सफल भएको छौँ। हाम्रो हरियाली सामुदायिक वनमा धरानमा घुम्न आउने सम्पूर्ण पर्यटकहरू एकचोटि भेरेटार गए जस्तै, एकचोटि दन्तकाली बुढासुबा गए जस्तै, एकचोटि हरियालीमा पनि आएर घुमिदिनु हुन म अनुरोध गर्दछु। एकचोटि प्रत्यक्ष रूपमा हरियाली सामुदायिक वनमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू,
यस हरियाली समुदायमा घुम्न आउनु हुन्छ भन्ने मैले ठुलो आशा गरेको छु र तपाईहरुसँग आत्मीयता बढाउन यस हरियाली समुदाय बन्ने तपाईहरुलाई आह्वान गर्दछ भन्दै सोल्टी टिभीले हामीलाई यसरी प्रचार प्रसार गर्न सहयोग गर्नु हुने हाम्रो सोल्टी टेलिभिजनका सम्पूर्ण टिमहरुलाई हाम्रो यस हरियाली समुदाय बन्नको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु हस नमस्कार।